कंस्ट्रक्शन भएर ह्यान्डओभर भइसकेको अवस्था पनि होइन है रह्यो। हामीले अहिले यो क्राइसिसको बेलामा भनेर पार्सियल ह्यान्डओभर लियौँ, भित्रको इन्टरनल पाइपिङहरू सबै भइसकेका छ, तर हामीसँग अक्सिजनको सोर्स छैन। तपाईँले जुन भन्नुभयो नि एलिगेसन नै भनौँ, एक हिसाबले मैले भन्छु भन्नुपर्छ, 300 बेड हामीले इन्टरनली हामी सबै व्यवस्था गरिसकेका छौँ। वी आर रेडी टु ओपन एनी टाइम। आज पनि म अक्सिजनको लागि कुरा गरेँ, मलाई महेन्द्र सरले मन्त्रालयमा पनि म कुरा गरेँ, गर्दाखेरि उहाँले भन्नुभयो मलाई भने यतापट्टिकोलाई नै मलाई जुन तपाईँको अक्सिजन प्लान्टले प्रब्लम भइरहेछ, म कहाँ पनि अक्सिजन प्लान्ट चलाएछ, त्यसले 150 सिलिन्डर पर डे प्रोडक्सन हुन्छ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ, वात्सल्य नेचुरल IVF। तर अहिले जाइका बिल्डिङ र यतापट्टिको गरेर मलाई करिब करिब 300 सिलिन्डर कन्जम्सन भइरहेछ। सो द्याट प्लान्टले त दिन सक्दैन, अक्सिजन सिलिन्डर जुन सप्लायर थियो उसले मलाई 120 सिलिन्डर भन्दा पर डे दिइरहेछ। पुरानो बिल्डिङलाई नै मैले कन्जम्सन पुर्याउन सकिरहेको छैन, जुन पेसेन्ट अक्सिजनमा बसिरहेछ उनीहरू क्रास हुने बेला छ भने हाउ क्यान आई एक्सटेन्ड द्याट बेड। हो त्यही मैले भन्छु, यदि त्यो मलाई सुन्नुहोस् न, होइन बिरसोको म्यानेजमेन्ट जुन तपाईँले भन्नुभयो नि रह्यो कुरा, मैले हायर अथोरिटीसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने फर्गेट अबाउट एक्सटेन्डिङ न्यू बिल्डिङ, डु टेक केयर फर दोज पेसेन्ट। मैले हामी बिरसोको म्यानेजमेन्टले के गर्यो, खोचा चाहिँ हर्बल क्यान्डी आयो इमली हल्दी। हल्दी, हनी, तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी, गुड लाइफको इमली हल्दी।